प्रिय दर्शकबिन, तपाईँहरू सबैलाई आजको यो मेरो भिडियोमा स्वागत जनाउँछु। सर्वप्रथम र आज चाहिँ हामी मधेसतिर झर्दैछौँ है, तल मेथीबारी कि सालबारी मेथीबारीतिर, र त्यहाँ चाहिँ आज विशेष एउटा कार्यक्रम छ। हाम्रै समरीपानीका एकजना एकदमै असल व्यक्ति जगत पौडेलज्यू है, उनको गत केही दिन अगाडि निधन भएको थियो। त्यो उहाँको शवयात्रामा त हामी सामेल हुन पाएनौँ, तर आज अन्त्येष्टि 3 तारिकको दिन अन्त्येष्टि कर्ममा चाहिँ हामी जाँदैछौँ समरीपानीको बिजगाउँको टिम अनि हामी टपलाइनबाट चाहिँ हाम्रो सुल्तान भाइ र म, र विशेष उहाँलाई आजको यो भिडियो चाहिँ समर्पित छ, र उहाँलाई श्रद्धाञ्जलीको रूपमा पनि एउटा सानो भिडियो चाहिँ मैले बनाउँदैछु। हेरौँ कहाँसम्म सफल भइन्छ अघि, र मेथीबारीमा पुगेर पनि उनको परिवारहरूसँग केही कुरो उनको विषयमा जान्ने हामी चेष्टा गर्नेछौँ। र विशेष के छ भन्दाखेरि चाहिँ उनी एकजना समरीपानीका एकजना मिलनसार व्यक्ति है, उनलाई हामी जुनै पनि शुभ अशुभ कार्यतिर भेट त गर्ने नै गर्थ्यौँ। त्यहीमाथि उहाँ एकजना श्रमिक को पक्षमा बोल्ने एकजना भनौँ न श्रमिक नेता पनि हुनुहुन्थ्यो, सँगसँगै श्रमिकको विषयमा उहाँले धेरै कुराहरू लेख्नु भएको छ। उहाँको लेखहरू हामीले पढिसकेका छौँ सुनचरी अथवा हिमालय दर्पणतिर, र विशेष गरेर आजको भिडियोमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति उहाँको अन्त्येष्टिमा हामी सामेल हुँदैछौँ। र उहाँबारे धेरथोर के कस्तो जानकारीहरू जुटाउन सक्छु र आज उहाँलाई नै समर्पित गर्नको निम्ति यो सानो भिडियो चाहिँ म बनाउन गइरहेको छु। र उहाँ स्वर्गमा पनि उहाँ सुखी रहन् र उहाँको आत्माले शान्ति पाओस् भन्ने नै हामी कामना राख्दै यो भिडियोलाई सुरु गर्छौँ। हामी हिँडेको अघि सालबारीको निम्ति र विशेष मेथीबारी सालबारी है एउटै, र यहाँ जेएम काका हाम्रो दौलत छ कि हामी म हाम्रा जेएम राई समरीपानी निवासी जो चाहिँ उहाँ प्रबन्धक पनि हुनुहुन्छ अनि समाजसेवी सँगसँगै उहाँको पनि साहित्यप्रति को योगदानहरू रहेको छ धेरै नै। र सर तपाईँलाई अब जुन हाम्रो जगत पौडेलज्यूको निधनमा अघि श्रद्धाञ्जलीको शब्द राख्नुपर्दा अथवा तपाईँको त समकालीन नै हुनुपर्ने हो अघि, उहाँलाई कसरी चिन्नुहुन्छ जान्नुहुन्छ सर? यो जगत पौड्याल चाहिँ हाम्रो समकालीन नै हो, हामी प्राय प्राइमेरी स्कुलदेखि नै सँगसँगै पढेको। उहाँ चाहिँ अलिकति सायद 62-63 सालतिर होला हौ चाहिँ समरी प्राइमेरीदेखि चाहिँ फेरि सुकियामा सायद उसको आफन्ततिर बसेर पढ्यो होला, त्यहाँदेखि पछि हामी धेरै विच्छेद भएर गयौँ र पछि त फेरि समरीपानीमै आएर उहाँले अब समरीपानीकै चेलीलाई बिहा गऱ्यो है, र चाहिँ ऊ समरीपानीको एउटा पर्मानेन्ट रेसिडेन्सियल भएर बस्यो। र पौडेल चाहिँ एकदमै मिलनसार सबैसँग मान्छेसँग क्या जम्मै मान्छेसँग एकदम मिलेर बस्ने, मनको कुराहरू चाहिँ एकदम दिल खोलेर भन्ने, कतिवटा कुराहरू चाहिँ फाङफुम भनिहाल्ने खालको क्या, त्यसले गर्दा अब कतिले उसको त्यो फाङफुम बोल्ने बानीलाई कतिले अब मन पराउँथेन, धेरैले अब उसलाई फेरि त्यसको जवाब त्यस्तै प्रकारले पनि दिन्थ्यो। तर समग्रमा भन्दा चाहिँ जगत पौडेल चाहिँ एकदमै राम्रो मिलनसार मान्छे, दुःख परेको बेलामा मान्छेहरूलाई सहायता गरिहाल्ने होइन, आफ्नै गोजीको पैसा धरेर मान्छेको आवश्यकता पुरा गरिदिने खालको त्यस्तो खालको मान्छे हो, धेरैलाई उसले त्यस्तो खालको उपकारहरू गरेको। अनि गाउँघरमा पर्दाखेरि सबैको घरमा नै गएर रात बिरात होस् कि जति बेला होस् गएर उसले त्यहाँ कुरो काम कुरो सघाउने, गएर हाटोटुट गरेर मान्छेलाई बटुने त्यो खालको मान्छे। र पछि अब समरीपानीमै बस्दाखेरि उसले ट्रेड युनियनमा काम गरेर धेरै अब श्रमिकहरूको जो अब श्रमिकहरू प्रायः सबैजना त अब टाटो बाटो हुँदैन हजुर, त्यस्तो खालको मान्छेहरूको लागि चाहिँ अब बोलिदिने म्यानेजमेन्ट पक्षसँग उसको अब जो प्रब्लमहरू छ अधिकारको लागि चाहिँ उसले खोजिदिने मान्छे, त्यस्तो खालको व्यक्तित्व। र अब त्यसरी रहँदा बस्दा उहाँ चाहिँ अब कतिवटा कारणवश समरीपानीबाट अब आफ्नो छोराहरूले तल मधेसमा घर किनेकोले गर्दाखेरि उता नै बस्नु थाल्यो, र पनि अब समरीपानीमा
जे पनि काम पुरो मरौ पर्यो बिहा पर्यो त्यसमा चाहिँ कुदेर आइहाल्ने अब त्यो खालको मान्छे क्या र समीपानलाई अब मायामा नसके तापनि आफ्नो अब आफ्नो जान छोराछोरीको अब विचारलाई पनि उसले कदर गरेर ऊ चाहिँ अब छोराहरूसँगै अब तल सिलगढीमा मेथीबारी होइन सालबारीको मेथीबारीमा ऊ बस्न थाल्यो र अब धेरै त्यस्तै हुँदा हुँदा बिचरा अब धेरै बिमार भयो हुन त अब बिमारी अवस्थामा हामीले भेट्न त सक्यौँ न उहाँलाई धेरै कोसिस गर्दाखेरि पनि अब उहाँलाई भेट्ने अब त्यस्तो मौका मिलेन र अब हिजोअस्ति मात्र बिचराको एउटा समाचार पायौँ र उहाँको निधन भयो भनेर अब अति नै दुःख लाग्यो सँगै अब हुर्केको पढेको कामहरू गरेको गाउँको एउटा देशी मित्र उहाँको अब देहान्त भएको खबरले हामी पनि एकदमै दुःखी भयौँ र अब र आज अब 3 जनवरी उहाँको अन्त्येष्टि कार्य छ भनेको सुनेर हामी पनि उहाँको अन्त्येष्टि कार्यमा सामेल हुन गइरहेको छौँ र अब उहाँको आत्माले शान्ति पाओस् है उहाँको जति अन्य अब पारिवारिक सदस्यहरू छन् ती सदस्यहरूले उहाँको बिछोडमा मनलाई बाँच्ने सद्बुद्धि भगवान्ले दिउन् र उहाँको जो मृत्यु छ त्यसले पनि त्यसले एउटा समृपानीको सबै जनतामा एउटा ठुलो क्षति पुगेको छ भनेर म भन्दछु थ्याङ्क यू र अहिले चाहिँ हामी मेथीबारी जस्ट आइपुगेका छौँ र यहाँबाट चाहिँ अब हामी भित्र पस्दैछौँ प्रिय मित्रहरू यो जुन त्यस्तै कर्म भएको मरौ घरमा आइपुगिसकेका छौँ यो मेथीबारीको यो जग्गाहरू अघि मैले भन्दै थिएँ है हाम्रो यो पडुवालज्यूको आज अन्तिम अन्त्येष्टि र यो कर्ममा चाहिँ अब हामी यहाँनिर उहाँकै वासस्थानको छेउछाउतिर अहिले आइपुगेका छौँ पुरा बोल्दैछ नि यताखेरि त लागेछ नि है र अहिले चाहिँ हामी हाम्रो पौडेल दाजुको घरमा आइपुगेका छौँ है र उहाँको घर परिसर यो स्थान सर तपाईँ त अब उता नेपालबाट हुनुहुन्छ अघि नेपालबाट तर म यतै हुनुहुन्छ अघि र यहाँ हाम्रो के अरे जगत पौडालज्यू है आज बित्नुभएको छ उहाँको अन्त्येष्टिमा तपाईँ आउनुभएको छ आज है अन्त्येष्टि कर्ममा आज र उहाँको बारेमा भन्नुपर्दा उहाँलाई दुई शब्द श्रद्धाञ्जलि गर्नुपर्दा कसो एउटा उहाँलाई सबैभन्दा के भने मैले नजिकबाट हेर्दाखेरि उहाँ के भने आफ्नो घरभन्दा पनि अरूको घरको अरूको दुःख बुझ्ने चाहिँ उहाँको क्षमता थियो र उहाँ जहिले पनि अरूको निम्ति चाहिँ उहाँ पिर मान्नुहुन्थ्यो र घरको पिर उहाँलाई थिएन हजुर त्यस्तो एउटा व्यक्तित्व है त्यो जाँदाखेरि चाहिँ अति दुःख लागेको छ र उहाँसँग मेरो धेरै वर्षको हो र हामीहरू उहाँले मसँग भेटेपछि चाहिँ मलाई मेरो घर उहीँ परतिर हुँदाखेरि पनि मेरै मसँगै बस भनेर त्यतिसँग आत्मीयता देखाउनुहुन्थ्यो है र उहाँलाई भन्नु पर्दाखेरि उहाँ के भने एकदमै धार्मिक प्रवृत्तिको सोसियल वर्कर
स्पष्ट वक्ता वक्ताको रूपमा चाहिँ उहाँलाई हुँदाखेरि उहाँले केही लेख्नु पनि हुन्थ्यो उहाँले कविता लेखेको छ कविताको उहाँको एउटा निकै ठुलै एउटा किताब बनिने कविता लेख्नुभएको है त्यही त उहाँको रचनाहरू पनि हामीले पढ्थ्यौँ सुनचरीतिर यसो सामयिक रचनाहरू थियो उहाँको त्यो बाहेक पनि एउटा किताब पनि छ है कविताको अघि त्यो के पुस्तकमा छापेको छ कि होइन त्यो उहाँले पाण्डुलिपिको रूपमा पाण्डुलिपिको अब यो यो उहाँको देह देवस्थानपछि चाहिँ हामीले एउटा बनाउनु पनि पर्छ त्यसलाई चाहिँ प्रकाशित गर्ने अघि उहाँ चाहिँ शारीरिक भेटघाट नभए पनि उहाँको जेठी छोरी चाहिँ यहाँ हाम्रा सुकनामा हुनुहुन्छ जेठी छोरी ज्योतिका मिस चाहिँ मेरो मिसेसको बुहारी रहेछ भाइ हो र उहाँको उहाँको पौडेलको चाहिँ कविताहरू चाहिँ मैले समय समयमा पढ्न पाएको पनि हो सुन्न पाएको पनि हो ज्योतिका मिसबाट धेरै अघि पनि भन्नुहुन्थ्यो र धेरै उहाँको उहाँ चाहिँ अब एकदमै साधारण पाराले जिउने एकदम मजासँगले अरूको हेरचाह गरेर जिउने मानिसको सुनेको थिएँ मैले उहाँहरू भने अन्त र पनि उहाँसँग मेरो डाइरेक्ट सम्बन्ध चाहिँ हुन सकेको थिएन तर देखेको चाहिँ रहेछु मैले उसको अनुहार अहिले देख्दाखेरि र उहाँको जुन जति लेखेर राख्नु भएको उहाँले भन्नुभयो पाण्डुले त्यसलाई चाहिँ प्रकाशित गर्नलाई चाहिँ सबै घरकाहरू मिलेर आफन्तहरू मिलेर त्यो एउटा पुस्तक कविताको पुस्तक चाहिँ विमोचन गर्ने तर्खरमा हुनुहुन्थ्यो है तपाईँहरूले पनि अब यसलाई सहयोग पुऱ्याउनु पर्यो होइन हजुर सबैले सहयोग पुऱ्याउनु पर्थ्यो उहाँको एकजना लेखक पनि हुनुहुन्थ्यो अघि हामीले उहाँलाई आज अब एउटा श्रद्धाञ्जली बाहेक अरू के दिन सक्छौँ र है र पनि उहाँको जुन कीर्ति छ उहाँको जुन काम छ त्यसलाई चाहिँ हामीले अरू समक्ष पनि पुऱ्याउन सक्यो भने चाहिँ तपाईँ हाम्रो एउटा उहाँप्रति साँचो एउटा शोक पनि है हामी हाम्रो एउटा हुनसक्छ Thank you.